दर्शकवृन्द, 23 वर्षकी सुजिता भण्डारीको अपहरण, आफू अपहरणमा परे भन्दै दिदीलाई फोन गरिसकेपछि यति बेला परिवारजन अत्तालिएको छ। रातभरि सँगै दिदीसँग सुतेकी सुजिता एकाएक बिहानै कहाँ गइन् त? अनि मलाई यसो गऱ्यो, मलाई टाउकोमा हानेछ, आँखामा पट्टी बाँधेछ भने अब कहाँ गएर कतिखेर कुन अवस्थामा गएर मलाई फोन गर्न भ्याइ, त्यो त मलाई पनि थाहा भएन। मलाई आफैले बहिनी आफै रोएर फोन गरेको थिएँ। दर्शकवृन्द, दृश्यमा देखिएकी यी हुन् 23 वर्षीय सुजिता भण्डारी। चितवनको राप्ती नगरपालिका वडा नम्बर 3 को प्रगतिपुरमा बस्ने सुजिता भण्डारी अहिले यति बेला ब्याचलर 4th इयरको इक्जाम दिएर घरमै बसेकी थिइन्। केही दिन यता काठमाडौँमा दिदीकोमा बसेकी उनी लकडाउन भए लगत्तै घरमा आएर बसेकी थिइन्। 12:44 जाँदा एउटा म्यासेज आएछ भने 12:42 जाँदा यो सुरुको म्यासेज चाहिँ पूर्व साइड भन्ने आएछ। त्यस पछाडि त्यसको 2 मिनटपछि 12:44 जाँदा पूर्व मात्रै भन्ने म्यासेज आयो। घरबाट खासै बाहिर ननिस्किने, धेरैसँग नबोल्ने, पढाइमा पनि निकै ट्यालेन्ट सुजिता यति बेला साथीकोमा जान्छु भन्दै एका बिहानै घरबाट निस्किन्। घरबाट निस्किएकी सुजिता साथीको घरसम्म पुग्न सकिनन्। उनी सिमरा चोकबाट अपहरणमा परिन्। आफू अपहरणमा परेको कुरा उनले दिदीलाई फोन गर्दै भनिन्, मलाई पिटिरहेका छन्, मेरो अपहरण भएको छ, मलाई बचाऊ। अत्तालिँदै सुजिताले दिदीलाई फोन गरिसकेपछि परिवारजन यति बेला खङ्रिङ्ग परेको छ, छानाबाट खसे सरी भएको छ। जस्तो फोनमा चाहिँ के जबरजस्ती केही गरेको त्यस्तो कुराहरू केही थियो गर्नुभयो उहाँले? खासै राम्रोसँग त्यो रोगो मात्रै छ के बडी पिटेको कुरा गर्नुभयो? हजुर, टाउकोमा हानेको छ भने। पैसाकै लागि उनको अपहरण भएको हो भने किन अपहरणकारीले पैसाको माग गरिरहेको छैन? यदि उनको जवानी देखेर कसैले इज्जतमाथि हात हाल्ने प्रयास गर्न खोजेको हो भने यति बेला सुजिता भण्डारीको ज्यान खतरामा छ। दर्शकवृन्द, उनलाई बचाउनु जरुरी छ। दर्शकवृन्द, कतैबाट फोन सुन आएको भए लाग्थ्यो होला, अब कतैबाट त्यस्तो फोन सुन पनि आएको छैन। पैसा माग्ने, डिमान्ड गर्ने, यताउति अरू अरू फोनबाट गर्ने ओर्ने, त्यो पुलिसलाई भनिन्छ भने यस्तो गर्छु उस्तो गर्छु भन्ने केही पनि आएकै छैन मलाई। त्यो त पनि शङ्का गर्न सकिनँ कि मैले। यदि सुजिताले झुट बोलेर आफू अपहरणमा परेको कुरा घर परिवारलाई भनेकी हुन् भने सुजिताले यो भिडियो हेर्दैछन् भने छिट्टै सम्पर्कमा आउन म आग्रह गर्न चाहन्छु। कहीँ कतै दर्शकवृन्द, यो दृश्यमा देखिए कि सुजिता भण्डारीलाई तपाईँले देख्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामी उनको उद्धार गर्न चाहन्छौँ, उनको परिवारसँग उनको भेट गराउन चाहन्छौँ। भिडियोको स्क्रिनमा रहेको यो मोबाइल नम्बर मेरो हो। तपाईँ कहीँ कतै दृश्यमा देखिए कि सुजिता भण्डारी वर्ष 23 कि उहाँलाई भेटाउनुहुन्छ भने हामीलाई खबर गर्नुहोला। त्यो दिन उहाँले कस्तो खालको कपडा लाउनु भएको थियो? टी सर्ट र सुरुवाल। कस्तो कलरको? निलो सुरुवाल। अनि हातमा कुनै ब्यागहरू त्यस्तो छ? कसरी उनको अपहरण भयो त? घटना निकै रहस्यमय छ दर्शकवृन्द। आज म यति बेला सुजिताको घरमै आएको छु। सुजिताको दिदी मेरो सामु हुनुहुन्छ। सुजिताको दिदीले, सुजिताले म अपहरणमा परे भनेर पहिलो पटक जानकारी गराएको सुजिताको दिदीलाई हो, उहाँलाई हो। म यति बेला उहाँसँग केही कुराकानीहरू बुझ्ने प्रयास गरिरहेको छु। दर्शकबिन, भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। के भन्न चाहनुहुन्छ, कहाँदेखि हेर्नुहुन्छ? स्वागत छ हजुरलाई। नमस्ते। हजुरको नाम? कविता। सुजिताको दिदी हुनुहुन्छ? हजुर। सुजिताले म अपहरणमा परे भनेर आफ्नै मोबाइलबाट फोन गरेको तपाईँलाई हो? हजुर हो। बिहान मैले कति साथीकोमा जान्छु भने हिँडेपछि 9:30 उताबाट कल ट्राई गरिरहँदा पनि फोन लागेन। अनि पछि बहिनी आफूले जुन बोक्ने जुन चलाउने एनटिसीकै नम्बरबाटै अनि मलाई फोन आयो, 6 चोटि मिस कल हारेको छ। अनि पछि मैले कल ब्याक गर्दा दिदी मलाई त्यस्तो भयो भनेर रोएर मसँग फोन गरेपछि मलाई थाहा भएर अनि मैले यताउति सबैतिर खबर गरेको। बहिनी आफै रोएकै हो। के भनेर फोन गर्नु म तपाईँलाई? दिदी मलाई चौरा चौकबाट यसरी म हिँड्दा थिएँ, गाडीमा मान्छे आएछ, सौराचोक जाने बाटो सुधेछ,
अनि म कहाँ हो कहाँ हो मलाई थाहै भएन। दिदीलाई फोन गरिदिएँ, दिदीलाई फोन गरिदिएँ भन्दै रुँदै फोन गरेँ। फोनमा चाहिँ म अपहरणमा परेँ भनेर भन्नुभयो उहाँले? अपहरणले भन्दा नि मलाई यस्तो यस्तो गऱ्यो दिदी भनेपछि त अनि के के भन्नु ठ्याक्कै? दिदी मलाई गाडीमा आएको मान्छेहरूले यसरी एउटा केटा मान्छे छ आइमी छ मलाई यस्तो यस्तो सौरा चोक जाने बाटो सोधेछ अनि मलाई यसरी गऱ्यो मलाई टाउकोमा हालेछ आँखामा पट्टी बाँधेछ अनि अब कहाँ गएर कतिखेर कुन अवस्थामा गएर मलाई फोन गर्न भ्याइछु त मलाई पनि थाहा भएन। मलाई आफैले बहिनी आफै रोएर फोन गरेको थिएँ। फोन गरेपछि फोन मसँग डिस्कनेक्ट भएपछि पनि 12:42:44 पूर्व साइड भनेर बहिनीकै एन्टी सिकीबाट पनि म्यासेज आएको छ। म्यासेज आएको छ हजुर, म्यासेज यहीँ छ तपाईँको मोबाइल पूर्व 12:42 पूर्व साइड भनेर लेख्नु भएको छ होइन? अर्को चाहिँ पूर्व, एउटामा पूर्व साइड एउटामा पूर्व भनेर दुईवटा म्यासेज तपाईँको 12:44 जाँदा एउटा म्यासेज आएछ भने 12:42 जाँदा यो सुरुको म्यासेज चाहिँ पूर्व साइड भन्ने आएछ। त्यस पछाडि त्यसको 2 मिनटपछि 12:44 जाँदा पूर्व मात्रै भन्ने म्यासेज आयो, दुईवटा म्यासेज आयो। तपाईँलाई फोन चाहिँ ठिक 12 बजी हो अथवा कति बजी आएको? 12:14 यस्तै मिनट बहिनीको पहिला मिस कल आएछ अनि पछि मैले 1 मिनटपछि लगत्तै फर्केँ। अनि लगत्तै तपाईँले फोन फर्काउँदा उताबाट रोएर एकैछिन रोएरै अनि बोलेको फोन गरेको चाहिँ बहिनीले भन्दा नि तपाईँले हो यताबाट? बिहानदेखि मैले ट्राई गर्दा फोन लागेन अनि मैले ट्राई गरेर त्यतिकै त्यो साथीघरतिरलाई भने मतलब गरेन अनि मैले मोबाइल छोडिदिँदा दिँदा बहिनीले फोन गरेर चाहिँ मलाई पहिला बहिनीले गरेपछि अनि मैले कल ब्याक गरेँ। त्यो गरेको छ सम्झ तिमी हेर्दै त छ म्यासेजपछि पनि मैले कहाँ छौ के छौँ केही कन्डिसनमा छौ कि भन्न सक्छौ भनेको मलाई म्यासेज पनि केही रिप्लाई आएन। त्यहाँबाट फोन छ नेता उति घन्टा केही पनि भएकै छैन। कुनै नयाँ नम्बरबाट पनि फोन आउने ओर्ने म्यासेज आउने त्यस्तो नराम्रो केही यताउति कुनै नम्बरबाट पनि आएकै छैन। उसको नम्बर बाहेकबाट पनि कुनै पनि यो नम्बर आएकै छैन। सुजिता र तपाईँ हजुर दिदी बहिनी मात्र नभएर साथी जस्तो हुनुहुन्थ्यो त्यो सबै मनका कुराहरू खोल्ने बोल्ने हो हजुर। त्यो रात सुजिता र तपाईँ एउटै बिस्तारमा सुत्नु भएको थियो? हजुर एउटैमा हो, त्यही साथी घर जान्छु भन्ने कुरा मात्रै भएको थियो। राति कसैसँग फोन भएको थियो कि सुजिताको? फोन त्यही बोलेको बसेकोबाट त सुने नै म्यासेजहरू फेसबुकमा म्यासेजहरू भए पछि मलाई पनि थाहा भएन। भनेपछि तपाईँले सुजिताको कसैसँग फोन गरेको केही थाहा पाउनुहुन्न? सिधा हेर्नु है ल दिदीकोमा जान्छु भनेर भन्नुभएको थियो, अर्को दिन म दिदी कहाँ जान्छु भनेर भन्नुभएको थियो? केही पनि भने उसले त साथीहरू जान्छु मात्रै भने दिदीको घर जाने यताउति अरू केही पनि कुरा मसँग सेयरै गरेकै छैन। के कुरा भएको थियो त्यो रात? अघि त्यही रात पनि भएन, अघि दिन चाहिँ मेरो फेरि साथी घर जान्छ साथी घर जान्छु म भन्नु भनि हराएको अघिल्लो दिन हजुर कति बजीतिर त्यो कुरा भयो? बहिनीले मसँग त्यो कुरा गरेन, बेलुका खेर नि भएको थियो बिहान नि भएको थियो अघिल्लो दिन पनि भएको थियो साथी घर जान्छु भन्ने चाहिँ थाहा भइरहेको थियो। किन साथीकोमा जान्छु भनेर भनेको? त्यो तरकारीकै लागि हो, भिन्डी लिनको लागि हो हजुर, भिन्डी लिनको लागि म साथीकोमा जान्छु भने सबैजना अगाडि नि त्यो तरकारीहरूकै विषयमा कुरा भारी छ यस्तो यस्तो छ भन्ने कुरा भारी छ अनि साथीसँग नि म्यासेज गरिओरि गरेछ उसलाई पनि मलाई पनि त्यही तरकारी नै भन्ने छ साथीलाई पनि साथीलाई पनि म आउँदैछु भनेर भनेको छ हजुर भनेको छु अनि उसले पनि म्यासेज गरेको रहेछ कतिखेर आउँछु सुजिता यताउति भन्ने म्यासेजबाट उसको उसकोमा पनि त्यो फेसबुकबाट पनि म्यासेज रिप्लाई छैन। साथीको घर कहाँ? जितपुर। जितपुर जाने मान्छे सिमरा चोकबाट हजुर हरायो होइन? हो हजुर हजुर। सिमरा कहाँनिरबाट हराएको लगभग? उसको भनाइअनुसार त सिमरा चोक छ, अब न डरले कन्फ्युज भएर चोक उल्टो भनी के भनी त अब मलाई पनि के थाहा भएर त्यो त जितपुर जाने मान्छे सिमरामा पुग्छ त खोइ अब कुन बाटो गयो कसरी घुमि न अरू कोही तपाईँहरू जितपुर जाने जाने बाटो त यहाँ बाटो सिधै छ होइन? छ सिमरा नपुगिकन जान्छ होइन? कहाँबाट लग्यो होला त त्यो अपहरणकारीहरूले कहाँबाट उठायो होला नि त बहिनीलाई? बहिनीले फेरि म सिमारा छु भनेर भन्नुभयो? सिमारा चोकमा पुग्दा पुग्दै गाडीमा यसरी मान्छे आयो भनेर सोचेँ सिमारा चोकमा छु यस्तो उस्तो त्यो यहाँ छु यहाँबाट मैले फोन गरेँ भनेको होइन। कसरी उठाएको रहेछ? त्यही गाडीमा सौरा चोक सोधेर अनि रुँदै फोन नै गरेँ उबाट नै त्यस्तो सबै प्रश्न छैन क्या रुँदै फोन गर्दै अनि यस्तो यस्तो गरेँ मलाई गाडीमा मान्छे छ आइमी छ केटा मान्छे छ भने अनि रुँदै बोलेछ कि ऊ पनि निकै अत्तालिँदै तपाईँ पनि आत्तिनु भयो होला त्यो कुराहरूले ती त्यो फोनले त तपाईँहरू पनि आत्तिनु भयो होला है हजुर।
त्यसपछि तपाईले के गर्नु भन्ने बित्तिकै अनि मैले मम्मीलाई भन्ने बित्तिकै नेताउति सबैतिर खबर गरिहाले बिहान कति बजे निस्किनु भएको थियो घरबाट बहिनी लगभग तपाईँहरू सुत्नु भएको थियो त्यति बेला कि तपाईँ पनि उठ्नु भएको थियो म उठ्दा बहिनी गइसकेको थिएँ ए तपाईँ उठ्दा फेरि बहिनी त्यहाँबाट निस्किसक्नु भएको थियो पक्कै पनि तरकारी लिन गयो होला बहिनी भन्नुभयो तपाईँहरू त्यही भयो अनि खोजी भएन 9-10 बजीतिर मैले आफै फोन ट्राई गर्दा मोबाइल अफ थियो अनि पछि अनि फेरि उसले उसले आफै गरेर चाहिँ फेरि पछि मैले कल ब्याक गरेर अनि बोल्दा त्यसो जस्तो बारम्बार तपाईँलाई प्रहरीले बोलाएर सोधपुछ गरिरहेको छ होइन अघि भर्खर पनि तपाईँ प्रहरी चौकीमा गएर केही कुराहरू जानकारी दिएर आउनु भएको छ फेरि के कुराहरू गर्नुभएको छ प्रहरीले प्रहरीहरूले आफ्नो सक्नेबाट गरिदिइरहनु भएको छ आफ्नो कर्तव्य निभाइरहनु भएको छ सक्दो खट्नु भएको छ प्रहरीकै साथमा पनि म रातभरि म कन्ट्याक्टमै पनि छु यताउति हिँड्दा ओर्दा पनि म छु म प्रहरीकै साथमा पनि धेरै पनि छु उहाँले आफ्नो तर्फबाट सबै सहयोग गरिरहनु भएको छ जस्तै एउटा जवान युवती होइन हजुर उमेर पनि 23 वर्षको भन्नुभयो होइन यसरी हराइरहँदा अन्य कुनै कारण पनि हुनसक्छ जस्तो उहाँको सम्बन्ध कसैसँग थियो कि अथवा उहाँ आफै स्वत त कतै लुक्नु भएको छ कि भन्ने कुराहरू पनि शङ्का धेरैले गरेको कुरा छ कि यसमा के लाग्छ बहिनीप्रति बहिनी त्यस्तो खाले व्यक्ति हो अथवा बहिनीसँग कसैको सम्बन्ध थियो के छ कि मलाई फोनै नआए लुकी होला कतै गयो भन्ने हुन्थ्यो होला खुद आफै रोएरै फोन गरेर चाहिँ त लुकी त भन्न त मैले पनि सकिनँ लुकेको मान्छेले कसरी आफै फोन गर्छ भन्ने कुरा चाहिँ हो आफै लुकेर मान्छे त्यसरी के फोन गरे नि यता छु के छ ऊ छ मलाई नपरि यताउति भन्न पनि खुद ऊ रोएरै फोन गरिरहेको थिएँ त नि लुके मान्छेले त्यस्तो त फोन गर्दैन जस्तो फोनमा चाहिँ के जबरजस्ती के गरेको त्यस्तो कुराहरू केही थियो गर्नुभयो उहाँले खासै राम्रोसँग त्यो रोगो मात्रै छ क्या बडी पिटेको कुरा गर्नुभयो हजुर टाउकोमा हानेको छ भने भनेपछि त अहिले यति बेला सुजिताको ज्यान पनि खतरामा छ अब हिजो अस्तिदेखिको केही यताउति केही थाहा छैन अब त्यो पनि हुनसक्छ आज 2 दिन पुरा बितिसक्यो है 3 दिन हुनै लाग्दा अब यति बेलासम्म पनि सुजिता फेला पर्नु भएको छैन सुजिताको ज्यान त खतरामा भयो नि त नभेटिरहँदा होइन कुन अवस्थामा सकुशल अवस्थामा फेला पर्छन् जस्तो लाग्छ सुजिता खै अब प्रहरीले आफ्नोबाट सबै सहयोग गरिरहनु भएको छ प्रहरीले गर्दा गरेको देख्दा भेट्छु कि जस्तो पनि लाग्छ सक्दो खट्नु भएको छ रातभरि पनि दिनभरि पनि मसँग पनि कन्ट्याक्टमै हुन्छ म पनि उहाँकै साथमै छु यताउति जाँदा ओर्दा पनि साथीघरतिर जाँदैन म सरहरूकै गाडीमा जाने ओर्ने मसँग धेरै साथमै हुन्छ मलाई धेरै साथ दिनुभएको छ सुजिता कलेजमा पढ्ने बेला चाहिँ कससँग के सम्बन्ध थियो कि अथवा कससँग के दुश्मनी थियो कि साथीहरूबाट सोद्धा पनि त्यस्तो खासै केही पनि थाहा भएन सबै साथीहरूलाई यस्तो केही भएको थियो त कलेजमा भनेर सोद्धा पनि त्यो केही कुरै निक्लिएन सुजिताले अहिले कतिमा पढ्नुहुन्छ 4th इयरको एक्जाम दिएर बस्यो उहाँको वर्ष अहिले कति 23 हो हजुर तपाईँहरू चाहिँ के वर्ष औधी हो कति कति वर्षको फरकमा तपाईँहरू चाहिँ 2 वर्षको फरक तपाईँहरूको परिवारमा चाहिँ कतिजना दिदीबहिनी हुनुहुन्छ हामी 4 जना दिदीबहिनी एउटा भाइ हो 2 जनाको दिदीबहिनी बिहे भइसक्यो बहिनी र म बाँकी हो एउटै खाटमा तपाईँसँग सुते कि तपाईँको बहिनी बिहान उठ्दा बिस्तारामा हुनुहुन्न साथीकोमा गयो अलि भनेको बहिनी मध्याह 12 बजे 12:15 बजेतिर फोन आउँछ र अत्तालिँदै बचाउनुहोस् मलाई बचा भनेर भन्ने जस्ता शब्दहरू प्रयोग हुन्छन् अपहरण गरेको छ भन्ने जस्ता कुराहरू तपाईँलाई लाग्छ दिन डाहारै यस्तो हेर्नु त यो घटना मसँग तेरो साथीको कुरा अघि मसँग केही साथी जाने यताउति कुरा नभएको भए कि त्यतिखेरै मैले नदेख्ने बित्तिकै खोजी गर्थेँ होला कहाँ गएछ के गरिछ भनेर अनि साथी घर जान्छु भनेपछि नदेखि त्यहीँ गएँ भन्ने नै भयो कि यदि यो भिडियो है तपाईँहरूले हेर्दै यो भिडियो तपाईँको बहिनीले सुजिताले हेर्दै हुनुहुन्छ कतैबाट यदि उहाँ लुकेको हो भने के भन्नुहुन्छ नभए यो अपहरण गर्ने अपहरणकारीले यो भिडियो हेर्दैछन् भने के भन्नुहुन्छ जहाँ जसरी बहिनी छ भने नि मसँग त्यस्तै केही छ र ऊ हो भने पनि मसँग बहिनीसँग कन्ट्याक्ट गराइदिनु हजुर त हजुरहरूको तर्फबाट नि धेरै धेरै हेल्प गरिदिनु मलाई जस्तो घरबाट गएको बहिनी त्यस्तै भेटोस् भन्न चाहन्छु सम्पत्तिको लागि अथवा पैसाको लागि फिरौतीको लागि चाहिँ यो अपहरण भएको हुनसक्छ भन्ने लाग्छ कि लाग्दैन कतैबाट फोन सुन आएको भए लाग्थ्यो होला अब कतैबाट त्यस्तो फोन सुन पनि आएको छैन पैसा माग्ने डिमान्ड गर्ने यताउति
अरूहरू फोनबाट भन्ने ओर्ने त्यो पुलिसलाई भनिन्छ भने यस्तो गर्छु उस्तो गर्छु भन्ने केही पनि आएकै छैन मलाई, त्यो त पनि शङ्का गर्न सकिनँ है मैले। त्यस्तै अपरहरू गरेर त्यो पैसाको लागि गर्ने मान्छे त यति तिनीसम्म त केही न केही भन्नुपर्ने हो, त्यो पनि छैन। एउटा सामान्य परिवार हुनुहुँदो रहेछ तपाईँ यहाँ आएर मैले बुझेँ होइन, तपाईँको घर परिवार सामान्य, घर सामान्य छ होइन, घरका भित्ताहरू भत्किएका छन्, मान्द्रोले टाल्नु भएको अवस्था छ, भित्रको अवस्था जीर्ण छ, अहिले फिरौती माग्यो भने पनि 1000 रुपियाँ कसरी दिने भन्ने कुरा, त्यो आर्थिक अवस्था छ तपाईँहरूको भने यो पैसाको लागि होइन भन्नुहुन्छ। पैसाको लागि भए पनि उसले त्यस्तो मतलब नगरेर जस्तै पैसै मात्रै चाहिन्छ, उसले कन्डिसन घरको कन्डिसनै नहेरेर पैसाको लागि मात्रै गर्छ भने पनि केही फोन सोन यस्तो भइसक्नु पर्थ्यो कि, यत्रो तिन दिनसम्म त केही न केही भन्नु पर्ने हो। हजुरको बहिनी सकुशल फेला पर्नुहोस् भन्ने हामीले कामना गर्छौँ है, उहाँ जहाँ भए पनि सकुशल घर फर्किनुहोस् भन्ने हामी कामना गर्छौँ, उहाँको इज्जतमाथि, उहाँका उहाँको शरीर, उहाँको उहाँको इज्जत शरीरमाथि कुनै पनि चोटपटक नलागोस्, उहाँ सकुशल घर फर्किनु होला भन्ने हामी कामना गर्छौँ। तपाईँ के भन्नुहुन्छ? मेरो पनि त्यही कामना छ, जस्तो छ जहाँ जस्तो जेसरी गएको भए पनि जे भएको पनि जस्तो छ बहिनी त्यस्तै सकुशल फर्किस भन्ने मेरो चाहना छ। हस्, समयको लागि तपाईँलाई धन्यवाद।